नमस्कार, बी न्यूजमा स्वागत छ। म अमृता गाह। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। पछिल्लो 24 घण्टामा मुलुकभर 805 जनामा कोरोना पुष्टि, संक्रमित मध्ये 911 जना डिस्चार्ज। गुल्मी जिल्लामा थप 33 जनामा कोरोना संक्रमणको पुष्टि। यो सँगै जिल्लामा सक्रिय संक्रमितको संख्या 459 जना पुग्यो। नागरिकता प्रति गुल्मेलीको लापरवाही, नागरिकता हराउनेको संख्या बढ्दै। र गुल्मी कांग्रेसको पालिका अधिवेशन सकियो। 2 पालिकामा निर्वाचन, 10 मा सर्वसम्मत। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टीम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अंडा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादीको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादीको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 पुतली बजार, तमघास, गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 984171 05766 र 9869 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। समाचार अब विस्तारमा। मुलुकभर पछिल्लो 24 घण्टामा थप 805 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 10,672 जनाको आरटीपीसीआर एन्टिजेन विधिबाट परीक्षण गर्दा 805 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 7,264 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 667 जना र 3,408 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 138 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 8,93,027 जना पुगेको छ। कोरोना भाइरसको संक्रमण पछिल्लो 24 घण्टामा देशभर 911 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 7,73,140 जना पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 10,672 जनाको पीसीआर परीक्षण हुँदा हालसम्म कुल 48,68,777 जनाको पीसीआर एन्टिजेन परीक्षण भएको छ। यसैगरी पछिल्लो सोही अवधिमा थप 8 जना संक्रमितले ज्यान गुमाएका छन्। हालसम्म नेपालमा कोरोनाकै कारण ज्यान गुमाउनेको संख्या 11,200 जना पुगेको मन्त्रालयले जनाएको छ। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 33 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। एन्टिजेन विधिबाट गरिएको परीक्षणका क्रममा 33 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। परीक्षणका क्रममा जिल्लाको रेसुङ्गा नगरपालिकामा 13 जना, धुरकोट गाउँपालिकामा 10 जना, रुरुक्षेत्र गाउँपालिकामा 6 जना, छत्रकोट गाउँपालिकामा 3 जना र गुल्मी दरबार गाउँपालिकामा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमित हुनेहरूमा 20 जना पुरुष र 13 जना महिला रहेका छन्। यो सँगै जिल्लामा सक्रिय संक्रमित 459 जना पुगेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 97 जनाले ज्यान गुमाएका छन्। गुल्मी जिल्लामा पछिल्लो समय नागरिकता हराउने र प्रतिलिपि बनाउनेको संख्या बढ्दै जान थालेको छ। नेपाली नागरिक हो भनी राज्यले दिएको प्रमाणपत्र नै नागरिकता हो। राज्यले आफ्ना नागरिक भएको पहिचान गर्ने र हरेक क्षेत्रमा अनिवार्य प्रयोग हुने नागरिकता पहाडी जिल्लामा प्राप्त गर्न केही सहज र पुनः प्रतिलिपि लिन समेत कुनै समस्या हुँदैन, जसका कारण पछिल्लो समय नागरिकता हराउने र प्रतिलिपि बनाउनेको संख्या बढ्दै जान थालेको छ। गुल्मीमा नागरिकता नयाँ बनाउने सँगै हराउनेको संख्या पनि बढिरहेको छ। नागरिकता जस्तो संवेदनशील प्रमाणपत्रमाथि हिलचक्राइ गर्दा हरेक वर्ष 4,000 भन्दा धेरै गुल्मेलीले नागरिकताको प्रतिलिपि लिइरहेको
भइरहेका छन्। गुल्मीमा जति नयाँ नागरिकता बन्छ त्यसको 35% भन्दा धेरै प्रतिलिपि बन्ने गरेको तथ्याङ्क रहेको छ। अघिल्लो आर्थिक वर्षमा 8184 नयाँ नागरिकता भन्दा 4615 प्रतिलिपि बनेका छन्। त्यस्तै यस आर्थिक वर्षको साउन र भदौमा 1384 नागरिकता भन्दा 663 जनाले प्रतिलिपि बनाएका छन्। नागरिकताको प्रतिलिपि बनाउनेको संख्या बढ्दै जाँदा यसले अन्य सेवाग्राही र सेवा दिने कर्मचारीलाई समेत प्रभावित पारिरहेको छ पनि अर्कोतर्फ स्वयं सेवाग्राहीले पनि झन्झट बेहोर्नु परेको सेवाग्राही टप्पली सुनारले गुनासो गर्नुभयो। अपवादको रूपमा बनाइने प्रतिलिपिलाई नागरिक व्यवस्था गर्दा पटक पटक जारी गर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। नागरिककै व्यस्तताका कारण प्रतिलिपि बनाउने संख्या अपत्यारिलो रहेको प्रमुख जिल्लाधिकारी पुण्य विक्रम पौडेलले बताउनुभयो। उहाँले भन्नुभयो, दैनिक 30 वटा भन्दा धेरै प्रतिलिपि जारी हुन्छन्, यो राम्रो पक्ष होइन। नागरिकतामा लापरवाही देखियो। नागरिकताको प्रतिलिपि लिँदा कुनै कानुनी झन्झट बेहोर्नु नपर्ने, जति पटक लिँदा पनि सजिलै पाइने हुँदा नागरिकले नागरिकतालाई सामान्य कागज सम्झन थालेका छन्। राज्यको नागरिक भएको प्रमाणपत्रसँगै हरेक क्षेत्रमा प्रयोजनमा आउने महत्त्वपूर्ण तथा संवेदनशील कागजातलाई गुल्मेलीले हिफाजतसँग राख्न नसक्नु दुःखद विषय हो। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत गुल्मीको 12वटा पालिकाको पालिका अधिवेशन सकिएको छ। जिल्लाका 11 पालिकामा मंगलबार र बुधबार एक पालिकामा नेतृत्व टुङ्गो लागेको हो। 12 पालिका मध्ये मुसिकोट नगरपालिका र कालीगण्डकी गाउँपालिकामा मात्रै नेतृत्वको लागि निर्वाचन भएको छ। मुसिकोटमा सभापति 2 उम्मेद्वार झबिलाल भण्डारी र मोहन घिमिरे बीच सहमति नभएपछि निर्वाचन भएको कांग्रेस जिल्ला सचिव खिलदोस पन्थीले बताउनुभयो। मतदानमा 148 मत खसेको थियो, जसमा 87 मतसहित मोहन घिमिरे सभापतिमा निर्वाचित हुनुभयो। उहाँका प्रतिस्पर्धी झबिलाल भण्डारीले 61 मत प्राप्त गर्नुभएको थियो। मुसिकोटमा उपसभापतिमा पनि निर्वाचन भएको थियो। त्यस्तै कालीगण्डकी गाउँपालिकाको सभापतिमा 56 मत प्राप्त गर्नुभएका निमबहादुर श्री सभापतिमा निर्वाचित हुनुभएको छ। उहाँका प्रतिस्पर्धी गोविन्द गौतमले 7 र रामप्रसाद नेउपानेले 47 मत प्राप्त गर्नुभएको थियो। कालीगण्डकीमा पनि उपसभापति, सचिव र सहसचिव पदमा निर्वाचन भएको थियो। जिल्लाका 10 वटा पालिकामा सर्वसहमत नेतृत्व चयन भएको छ। रेसुङ्गा नगरपालिकामा सभापतिका 5 जना दावेदार थिए, तर एक दिन ढिला गरेर भए पनि जयसुर पन्थी सभापति सहित सर्वसहमत नेतृत्व चयन भएको छ। मदाने गाउँपालिकामा महेन्द्र कुँवर, मालिका गाउँपालिकामा उपेन्द्र अरियाल, इस्मा गाउँपालिकामा कृष्ण प्रसाद रिजाल सभापति सहित नेतृत्वको टुङ्गो लागेको जिल्ला सचिव पन्थीले बताउनुभयो। त्यस्तै धुरकोट गाउँपालिकामा हरिबहादुर थापा, गुल्मीदरबार गाउँपालिकामा प्रेम पुन, छत्रकोट गाउँपालिकामा धातानन्द भुसाल, चन्द्रकोट गाउँपालिकामा विष्णु प्रसाद भण्डारी, रुरुक्षेत्र गाउँपालिकामा देवेन्द्र मल्ल र सत्यवती गाउँपालिकामा विष्णु भण्डारी सभापति सहित सर्वसहमत नेतृत्व चयन भएको हो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। शुभ विजयादशमी तथा दीपावली 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक महानुभाव, शुभचिन्तक, आफन्तजन, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सगरमाथा अटो एन्ड रिकन्डिसन, तमघास पुल्चोक, गुल्मी। हामी कहाँ सम्पूर्ण कम्पनीको पुरानो मोटरसाइकल खरिद बिक्री तथा एक्सचेन्ज गरिन्छ। दशैं तिहारको उपलक्ष्यमा प्रत्येक मोटरसाइकल खरिदमा हेलमेट र बाइक कभर सित्तैमा। उचित बजार मूल्यमा सम्पूर्ण रिकन्डिसन मोटरसाइकल खरिद बिक्री गर्नको लागि हामीलाई सम्झनुहोस्। सगरमाथा अटो एन्ड रिकन्डिसन, तमघास पुल्चोक, गुल्मी। फोन नम्बर 9857 64 402। यो मोबाइल पनि कामै नलाग्ने भयो नि, फाल्दिउँ जस्तो रिस उठ्छ, के गर्नु? यसैले भानी काम चलाउनु पर्यो। अब भिडियो कल गर्न त हराओ, एकचोटि यही मोबाइलबाट भए पनि विदेशमा भएको दाइलाई फोन गरेर मोबाइल पठाइदिनु भन्नु पर्यो। हेलो दाइ। भन भाइ। तपाईँ विदेशबाट आउँदा अलि राम्रो मोबाइल सेट ल्याइदिनु पर्यो। अरू इलेक्ट्रोनिक सामान पनि ल्याउनु पर्नेछ। तपाईँ आएपछि बुटुलतिर गएर ल्याउला, हुन्न र? यत्रो समयसम्म गाउँमा बसेर पनि त्यति पनि थाहा छैन तिमीलाई? त्यही गुल्मीको चन्द्रकोट गाउँपालिका मजुवामा रहेको हरिदाईको आयुष मोबाइलमा जाऊ न। तिमीले किन्न खोजेको मोबाइल सेट र सबै इलेक्ट्रोनिकका सामानहरू मिलाएर दिन्छन्। किन जानु पर्यो बुटोल? ए हो र दाइ, मलाई त थाहा नभएर हो नि। अब त्यसै गर्छु उसो भए।
हजुर, तपाईहरूको सुविधालाई मध्यनजर गरी गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका 8 मजुवा बजारमा रहेको आयुष मोबाइलका सेवाहरू आइफोन, स्यामसुङ, भिभो, ओप्पो, इन्फिनिक्स, रियलमी, एमआई, लाभा, वान प्लस लगायत ब्रान्डका नयाँ मोडलका मोबाइल सेटहरू सुपथ मूल्यमा पाइन्छ। विदेशबाट ल्याएका फोन अनलक गरिन्छ। यहाँ मोबाइलका चार्जर, ब्याट्री, इयरफोन कभर, पावर बैंक पनि पाइन्छ। घडी, रेडियो, मिक्सर, पंखा, चार्जर, बल्ब, नर्मल बल्ब, स्मार्ट वाच, एलईडी टिभी, फ्रिज, दारी फाल्ने मेसिन, राइस कुकर, बुफर, साउन्ड सिस्टम लगायत इलेक्ट्रोनिक सामानको साथमा ल्यापटप तथा कम्प्युटरका सबै प्रकारका सामान सुपथ मूल्यमा पाइन्छ। फोटोकपी तथा प्रिन्ट पनि गरिन्छ है। कतारमा 14 वर्षसम्म मोबाइलको काम गरी अनुभव सङ्घाल्नु भएका हरिप्रसाद अर्यालबाट सबै खाले इलेक्ट्रोनिक सामानको मर्मत गरिन्छ। इलेक्ट्रोनिक सामान किन्न र मर्मत गर्न सदैव सम्झनुहोस् मजुवा बजारमा रहेको आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्सलाई। घर 1 सेवा अनेक। प्रोप्राइटर हरिप्रसाद अर्याल। फोन नम्बर 9866 52 39 49। तीज दशैं तिहारमा विशेष छुटको साथमा धमाधम बिक्री वितरण भइरहेको छ। मूल्यमा ठगिनु पर्दैन। सस्तो र टिकाउ सामान सबैले लैजाऊ। सगरमाथा अटो एन्ड रिकन्डिसन, तमघास पुल्चोक, गुल्मी। हामी कहाँ सम्पूर्ण कम्पनीको पुरानो मोटरसाइकल खरिद बिक्री तथा एक्सचेन्ज गरिन्छ। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। छत्रकोट गाउँपालिका वडा नम्बर 4 दिगाम आदर्श माध्यमिक विद्यालयमा निशुल्क आँखा शिविर सम्पन्न भएको छ। छत्रकोट गाउँपालिका गुल्मीको आयोजना र नेत्रज्योति सङ्घ गुल्मीको प्राविधिक सहयोगमा निशुल्क आँखा शिविर सम्पन्न भएको हो। शिविरमा 211 जनाले आँखा जाँच गराएका थिए, जसमध्ये 14 जनाको मोतियाबिन्दुको समस्या देखिएको र 35 जनालाई निशुल्क चस्मा दिएको थियो। छत्रकोट गाउँपालिका गुल्मीले 4 पटक निशुल्क आँखा शिविर सञ्चालन गरी आँखाको समस्या भएका नागरिकलाई सेवा दिएको प्रमुख अतिथि गाउँपालिका उपाध्यक्ष नर्मदा भण्डारीले बताउनुभयो। मापदण्ड अनुसार बिरामीलाई निशुल्क औषधि चस्मा पनि उपलब्ध गराइएको उहाँको भनाइ थियो। शिविरमा प्रमुख प्रशासकीय अधिकृत पुण्य प्रसाद पौडेलले छत्रकोट गाउँपालिकामा शिविरको सुरुवातको होलबडी चेकबाट स्थानीय तहको कार्यान्वयनको आरम्भसँगै गरिएको र त्यसैको निरन्तरतामा निशुल्क आँखा शिविर रहेको बताउँदै शरीरका अरू अङ्ग हामीले चेक गरिरहेका हुन्छौँ, तर आँखा जाँचमा हामीले कम ध्यान पुर्याउने गरेकाले समस्या आएपछि जाँच गराउँदा ढिलो हुन सक्नेतर्फ ध्यान आकर्षण गराउनु भएको थियो। नेत्रज्योति सङ्घ गुल्मीका नेत्र अधिकृत सूर्य कुँवरले स्कुलदेखि नै आँखा जाँचलाई महत्त्व दिन सरकारवालाहरूको ध्यान आकर्षण गराउनु भएको थियो, जसले गर्दा समयमै उपचार पाएमा एउटा व्यक्तिले जीवनभर आँखा देख्न सक्ने बताउनु भयो। वडा नम्बर 1 हुगाका वडा अध्यक्ष धातानन्द भण्डारीले शिविरको सफलताको लागि शुभकामना मन्तव्य राख्दै दृष्टि गुमे संसार गुम्ने बताउनु भएको थियो। औपचारिक समारोहका अध्यक्ष एवं वडा नम्बर 4 का वडा अध्यक्ष डिलाराम नेउपानेले सबैलाई धन्यवाद ज्ञापन गर्दै स्वास्थ्यका क्षेत्रमा छत्रकोट गाउँपालिकाले विशेष महत्त्व दिएको बताउनु भएको थियो। कार्यक्रममा स्टाफ नर्स मुना राणाले स्वागत गर्नुभएको थियो। कार्यक्रमको सहजीकरण स्वास्थ्य संयोजक सपना टण्डनले गर्नुभएको थियो। मालिका गाउँपालिकाले सुरु गरेको उत्पादनमा आधारित अनुदान कार्यक्रम बुधबारदेखि सुरु गरिएको छ। बुधबार गाउँपालिका वडा नम्बर 4 अर्खबाङमा 5 जना किसानले 1,20,400, वडा नम्बर 6 अर्जै र 5 छापैलेका 87 जना किसानले 12,47,000 उत्पादनमा आधारित अनुदान प्राप्त गरेको प्रवक्ता सुभाखर गिरीले बताउनुभयो। किसानको सहजताको लागि वडा नम्बर 6 अर्जैको पोखराबारी र गाउँपालिकाको केन्द्र अर्खबाङमा अनुदान वितरण गरिएको हो। अनुदान वितरण कार्यक्रममा बोल्दै गाउँपालिकाका अध्यक्ष रितबहादुर थापाले व्यवसायिक कृषिले मात्रै गाउँपालिका कृषिमा समृद्ध हुने बताउँदै सबै किसानलाई उत्पादनमा लाग्न आग्रह गर्नुभयो। त्यस्तै प्रमुख प्रशासकीय अधिकृत दीपक भण्डारीले गाउँपालिकाले किसानको हकितका लागि विभिन्न कार्यक्रम अगाडि बढाएको बताउँदै किसानको साथमै गाउँपालिका रहेको बताउनुभयो। आर्थिक वर्ष 2075-76 देखि सुरु गरिएको यो कार्यक्रम प्रभावकारी बन्दै गएको छ। गएको आर्थिक वर्ष 126 जना किसानले 16 लाख अनुदान पाएका थिए भने यो वर्ष 200 किसानको 30 लाख रकम अनुदान पाउँदैछन्। समाजमा सानो कामको रूपमा हेरिँदै आएको कृषि पेसालाई व्यवस्थित, किसानको आय स्तर वृद्धि र वर्षको एक दिन भए पनि किसानलाई सम्मान गर्ने उद्देश्यका साथ यो कार्यक्रम अगाडि बढाइएको वडा नम्बर 6 का वडा अध्यक्ष तथा गाउँपालिकाका प्रवक्ता सुभाखर गिरीले बताउनुभयो। त्यस्तै शुक्रबार वडा नम्बर 7 घमीर र वडा नम्बर 8 मर्बोङमा वितरण गरिने कार्यक्रम छ। कपिलवस्तुको कृष्णनगर नगरपालिकामा झाडापखालाका बिरामीको संख्या बढ्दै जाँदा अवस्था जटिल बनेको छ भने अस्पतालका बेड भरिएका छन्।
बिरामीहरू आउने घुइँचो छ, अन्य नागरिकहरूमा त्रास छ। अस्पताल अपुग भएपछि विद्यालयमा बिरामीको उपचार भइरहेको छ। अहिलेसम्म अस्पतालसँग सम्पर्कमा आएका बिरामीको संख्या 300 पुग्यो। अन्य स्थानीय मेडिकल क्लिनिक तथा स्वास्थ्य संस्थामा उपचाररत बिरामीहरूको संख्या 100 भन्दा बढी छ। 2 दिनदेखिको यो प्रकोप रोकिएको छैन। कपिलवस्तुको कृष्णनगर नगरपालिका 9 बहादुरगञ्जमा रहेको शिवराज अस्पतालमा बेड अपुग भएपछि नजिकै रहेका 2वटा विद्यालयमा बिरामीहरूलाई उपचार गरिएको छ। मंगलबार साँझ 40 जना बिरामीलाई डिस्चार्ज गरे पनि बुधबार ती बिरामी फेरि सिकिस्त भएर अस्पताल भर्ना भएको अस्पताल प्रशासनले जनाएको छ। राम गोर्खा माध्यमिक विद्यालयमा अहिले 20 जना र महेन्द्र आधारभूत विद्यालयमा 15 जना र शिवराज अस्पतालमा 130 जना बिरामीको उपचार भइरहेको छ। शिवराज अस्पतालको सम्पर्कमा आएका 300 जना मध्ये अहिले 165 जना अस्पतालमा उपचाररत छन्। 30 जनालाई जिल्ला अस्पताल र प्रादेशिक अस्पताल रिफर गरिएको छ भने बुधबार साँझ 4 बजेसम्म 105 जना बिरामी डिस्चार्ज भएको डाक्टर मुकेश चौधरीले बताउनुभयो। बहादुरगञ्ज, सखुरामपुर, देवानगढिया, जमुनी, दयानगर, विजयनगर, जुमिला, डबारा लगायतका गाउँमा झाडा पोखला र बान्ताका बिरामी निरन्तर बढ्दै गएको अस्पतालले जनाएको छ। बिरामीलाई अस्पतालले थेक्न सक्ने अवस्था नरहेको डाक्टर मुकेश चौधरीले बताउनुभयो। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा मुलुकभर 805 जनामा कोरोना पुष्टि, संक्रमित मध्ये 911 जना डिस्चार्ज। गुल्मी जिल्लामा थप 33 जनामा कोरोना संक्रमणको पुष्टि। यो सँगै जिल्लामा सक्रिय संक्रमितको संख्या 459 जना पुग्यो। नागरिकता प्रति गुल्मेलीको लापरवाही, नागरिकता हराउनेको संख्या बढ्दै। र गुल्मी कांग्रेसको पालिका अधिवेशन सकियो। 2 पालिकामा निर्वाचन, 10 मा सर्वसम्मत। अहिलेलाई बिन्यूज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौं। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।